Hello and namaste. Welcome back to my YouTube channel. म प्रताप शर्मा. आज हामीले यो भिडियोमा ETABS मा डगलेग्ड स्टेयरकेस को कसरी डिजाइन गर्ने, कसरी मोडलिङ गर्ने भन्ने कुरा हामीले सिक्न गइरहेका छौं. अगाडिको भिडियोमा हामीले अघिल्लो भिडियोमा आरसीसी फ्रेम बिल्डिङ एउटा 3 स्टोरीड आरसीसी फ्रेम बिल्डिङ को प्लान लिएर यो प्लान अनुसार यसको मोडल हामीले 3D मोडल क्रिएट गरेका थियौं. यहाँ हेर्न सकिन्छ यो लास्ट भिडियोमा हामीले क्रिएट गरेको 3D मोडल. यसको एक्सट्रुडेड भ्यू पनि हेरौं. अब काम गर्न सजिलो होस् भनेर म मेरो सबै डाइमेन्सनहरु इन्च फिटमा भएको भएर मैले काम गर्न सजिलो होस् भनेर यसको युनिटलाई मैले कन्भर्ट गर्छु यूएस डिफल्टमा. यति भइसकेपछि मेरो फिटमा डिस्टेन्सहरु देखाउन थाल्छु. मेरो भिडियोहरु हजुरहरुलाई इन्फर्मेटिभ लाग्छ भने प्लिज मेरो भिडियोलाई लाइक र शेयर गर्न नभुल्नु होला. त्यस्तै मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला ताकि यस्तै इन्फर्मेटिभ भिडियोहरु बनाइराख्ने मोटिभेसन मिलिराखोस्. जुन यो मोडल लिएर हामीले चाहिँ 3D मोडलिङ गरेका थियौं. यसमा भएको यो स्टेयरकेस यो डगलेग्ड स्टेयरकेस छ. यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले चाहिँ बेस लेभलबाट अथवा प्लिन्थ लेभलबाट हामीले मोडल बनाउन सुरु गरेका थियौं. त्यही भएर हाम्रो स्टेयरकेस स्टार्ट भएको चाहिँ प्लिन्थ लेभलमा छ. त्यस्तै यहाँनिर एउटा ल्यान्डिङ स्ल्याब छ र फर्स्ट फ्लोर यो फ्लोर स्ल्याबमा गएर यो एन्ड भएको छ. त्यस्तै डगलेग्ड स्टेयरकेसको केसमा यो स्ल्याब कहाँनिर राख्ने भनेर धेरै सोचिराख्नु पर्दैन. यो सजिलो हुन्छ किन भन्दा ठ्याक्कै जस्तै यो बिल्डिङको फ्लोर हाइट 10 फिट छ भने यो प्लिन्थ लेभलबाट अथवा बेसबाट यो स्ल्याबको लेभल भनेको 5 फिट र यहाँ गएर 10 फिट भनेको यसको हाफ डिस्टेन्स लियो भने हामीले त्यहाँनिर हाफ डिस्टेन्समा स्ल्याब क्रिएट गर्न सक्छौं. त्यस्तै यदि 14 फिट छ भने 7 फिट यसरी तपाईहरुले गर्न सक्नुहुन्छ. यहाँनिर हामीले एउटा सेकेन्डरी बीम दिएका छौं जहाँ गएर स्टेयरकेस एन्ड हुन्छ फर्स्ट फ्लोरमा. एलिभेसनमा जाउँ. हाम्रो ग्रिड 1 मा स्टेयरकेसको ल्यान्डिङ स्ल्याब बस्छ. त्यही भएर मैले ग्रिड 1 लाई सिलेक्ट गरे, एप्लाई गरे. एक्सट्रुडेड भ्यू एकछिन बन्द गर्दियौ. यसमा क्लिक गरेपछि एक्सट्रुडेड भ्यू बन्द हुन्छ भनेको यो लेभलमा आएर हाम्रो यो ग्रिडमा आएर हाम्रो ल्यान्डिङ स्ल्याब बस्छ भनेको यो बेस लेभल तल भयो 0 भयो. त्यहाँबाट 5 फिट माथि हाम्रो चाहिँ ल्यान्डिङ स्ल्याब आएर बस्ने हुन्छ. अब यसको लागि इजिएस्ट वे भनेको रेफरेन्स पोइन्ट र रेफरेन्स प्लेनबाट काम गर्नु हो. यहाँनिर गएर ड्रमा जानुस्, ड्र रेफरेन्स प्लेनमा क्लिक गर्नुस्. यो भइसकेपछि मैले यहाँ युनिट चाहिँ यूएस डिफल्ट राखेको भएर यो इन्चमा आइसकेको छ. मैले काम गर्न सजिलो हुन्छ. मेरो डाइमेन्सनहरु सबै इन्चमा छ, फिटमा छ. अब यो बेस लेभलबाट हामीलाई कति माथि चाहिँ हामीलाई चाहिएको हो त रेफरेन्स प्लेन भनेको हाम्रो 5 फिटमा यसमा ल्यान्डिङ स्ल्याब राख्न सक्छौं. भनेपछि मैले अब रेफरेन्स प्लेन दिने भनेको पनि यही पोइन्टमा आएर मैले रेफरेन्स प्लेन दिन्छु. रेफरेन्स प्लेन दिनको लागि मैले यहाँ इन्चमा छ 5 फिट भनेको 60 इन्च अनि कुनै पनि ठाउँमा यो जोइन्टमा आएर बेसमा आएर मैले क्लिक गर्दिन्छु. यसरी क्लिक गरिसकेपछि यता हेर्न सक्नुहुन्छ रेफरेन्स प्लेन एट 5 फिट z = 5 फिट भनेर देखायो. यहाँ पनि रेफरेन्स प्लेन भनेर एउटा लाइन आइसकेको छ. यति भइसकेपछि अब हामीले यसलाई तलमाथि स्वाइप गर्यौं भने यो हामी फर्स्ट ग्राउन्ड फ्लोर स्ल्याबमा पुग्यौं. त्यस्तै रेफरेन्स प्लेनमा पुग्यौं. त्यसपछि हामी बेसमा पुग्यौं. हामीले के बुझ्नु पर्यो हाम्रो स्टेयरकेस भनेको यो बेसबाट सुरु हुन्छ यो पार्टबाट र यो फर्स्ट ल्यान्डिङ भनेको हाम्रो यो रेफरेन्स प्लेनमा यहाँनिर यो लेभलमा आएर बस्छ र माथि गएर हामी फर्स्ट फ्लोरमा यो बीममा गएर हाम्रो स्टेयरकेस रेस्ट हुन्छ. अब हामीले जुन प्लानमा हेरौं यो बेसबाट स्टेयरकेस आयो फर्स्ट फ्लाइट यहाँनिर आएर ल्यान्डिङ स्ल्याब छ. यो गएर ग्राउन्ड फ्लोर स्ल्याबमा गएर यो एन्ड भएको छ. अब हामीले यो पोइन्टहरु डिटेक्ट गर्नुपर्ने हुन्छ इट्याब्समा भनेको कहाँनिरबाट यो स्टार्ट भइरहेको छ, ल्यान्डिङ स्ल्याबमा कहाँनिर आएर कनेक्ट भएको छ र अर्को फ्लाइट ल्यान्डिङ स्ल्याबबाट कहाँनिरबाट निस्केको छ र फाइनली ग्राउन्ड फ्लोर स्ल्याबमा माथिको स्ल्याबमा गएर अथवा बीममा गएर कहाँनिर टच भएको छ भन्ने कुरा हामीले पहिला डिटेक्ट गर्नुपर्ने हुन्छ. यति डिटेक्ट गर्नको लागि अब हामी जान्छौं इट्याब्स मोडलमा जाउँ. मैले यो बीमलाई जुन ल्यान्डिङ बीम छ ल्यान्डिङ बीमलाई चाहिँ मैले यहाँ भएको यो ग्राउन्ड फ्लोर 10 फिटमा हाम्रो जहाँ गएर स्टेयरकेस एन्ड हुन्छ त्यो बीमलाई मैले सिलेक्ट गरेँ. सिलेक्ट गरिसकेपछि मैले यसलाई के गरिदिन्छु एडिटमा गएर एडिट फ्रेममा गएर डिभाइड फ्रेममा गएर
डिभाइड इन्टु 2 फ्रेम अब्जेक्ट्स हुन्छ। यो अप्सनमा चाहिँ हामीले जतिवटा हामीले पार्ट बनाउनु पर्ने हो त्यतिवटा पार्ट हामीले आफैले म्यानुअली इन्सर्ट गर्न सक्छौँ। अहिले हामीलाई बिचबाट टुक्राउनु पर्ने छ, त्यही भएर मैले चाहिँ दुईटामा गरेँ एप्लाई ओके। यो गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ अब हाम्रो यहाँनिर यो बिम दुईटामा टुक्रिसकेको छ। यो बिम भनेको हाम्रो 3D मा जान्छु तपाईहरुलाई बुझाउनलाई सजिलो हुन्छ। मैले यहाँ अल स्टोरी गरेँ र यति पार्टलाई चाहिँ मैले सिलेक्ट गरेँ। त्यो सिलेक्ट गरिसकेपछि हेर्न सकिन्छ हाम्रो यो स्टेयरको चाहिँ भोइडको एरिया मात्र यतापट्टि सिलेक्ट भएको छ। यसलाई सिलेक्ट गरेँ अनि यहाँनिर गएर सो सिलेक्टेड अब्जेक्ट्स ओन्ली गरेँ। अब हेर्न सकिन्छ जुन स्टेयरको भोइड मात्र यता देखिरहेको छ भने बाँकी 3D को सेक्सनहरु देखिएको छैन। हामीले अहिले काम गर्दाखेरि सजिलो हुन्छ भनेर हामीले बुझ्नलाई सजिलो हुन्छ भनेर यो गरेको हो। अब मैले के गर्दिन्छु भने यहाँ यता ध्यान दिएर हेर्नु होला। मैले यो सिलेक्ट गरेछु, यो जोइन्ट भनेको हाम्रो यो बिममा जुन यो बिमको र यो बिमको जुन जोइन्ट छ 20 पार्ट छ यसलाई मैले सिलेक्ट गरेँ अनि यताको कर्नरको जोइन्टलाई पनि सिलेक्ट गरेँ। यो दुईटा जोइन्ट सिलेक्ट भएको छ भनेको जहाँनिरबाट स्टेयर स्टार्ट हुने पोइन्ट भनेको यसको ठिक तल यहाँनिरबाट स्टार्ट हुन्छ, यसको ठिक तल यहाँनिरबाट स्टार्ट हुन्छ र यो ल्यान्डिङ स्ल्याब जुन डिफरेन्स प्लेन छ यहाँसम्म आइपुग्छ र यहाँबाट फेरि अर्को फ्लाइट फर्केर यता जाने हो। त्यही भएर मैले यो दुईटा जोइन्टलाई मैले के गर्दिन्छु रेप्लिकेट गर्दिन्छु कन्ट्रोल आर, अथवा हामीले अगाडिको भिडियोमा पनि हेरिसकेका थियौँ रेप्लिकेट कसरी गर्ने भनेर। एडिटमा गएर हामीले यहाँबाट रेप्लिकेट गर्न पनि सकिन्छ अथवा डाइरेक्टली कन्ट्रोल आर गर्न पनि सकिन्छ। अब मैले कन्ट्रोल आर गरेर यसलाई स्टोरी हामीलाई कहाँ चाहिएको यो दुईटा जोइन्ट बेसमा एप्लाई गर्ने। ल हेरौँ यहाँनिर 3D मा देख्न सकिन्छ हाम्रो स्टेयरकेस यहाँनिरबाट स्टार्ट हुने हो। त्यो फर्स्ट फ्लाइट यहाँनिर दुईटा जोइन्टहरु क्रिएट भइसकेको छ। यता प्लान भ्यूमा गएर पनि हामीले हेर्न सकिन्छ। यो रेफरेन्स प्लेन भयो, यो बेस यहाँनिर हेरौँ यो दुईटा जोइन्टहरु स्टार्ट भएको छ। यो दुईटा जोइन्टहरु कहाँबाट रेप्लिकेट भएर आयो भने हाम्रो यो जुन माथिको बिम हामीले अघि दुईटामा टुक्राएर ब्रेक गरेका थियौँ यो जोइन्ट र यो कर्नरको जोइन्टबाट। यो त भयो हाम्रो स्टेयरकेस इनिशिएट स्टार्ट हुने ठाउँ बिम लेभलबाट, प्लिन्थ बिम लेभलबाट। अब जाउँ हामीले अर्को चाहिने भनेको हाम्रो ल्यान्डिङ स्ल्याब। ल्यान्डिङ स्ल्याब बस्ने भनेको हाम्रो रेफरेन्स प्लेन अघि जुन क्रिएट गरिएको थियो हाम्रो एलिभेसनमा देख्न सकिन्छ यहाँनिर जुन डिफरेन्स प्लेन छ यो स्टेयरकेस यो फुटिङ लेभलबाट अथवा चाहिँ हाम्रो प्लिन्थ टाइ बिम लेभलबाट चाहिँ स्टार्ट भएर अनि यो यहाँ भएको ल्यान्डिङ स्ल्याबमा आएर बस्ने भनेपछि हामीले यो रेफरेन्स प्लेन 1 को लेभलमा गएर हामीले एउटा ल्यान्डिङ स्ल्याब क्रिएट गर्नुपर्ने हुन्छ। अब त्यही भएर म माथि गएँ, यसरी माथि गइसकेपछि हामी रेफरेन्स प्लेन 1 मा छौँ भनेको यसमा काम गरिरहेछौँ हामीले। अब हाम्रो ल्यान्डिङ स्ल्याब बस्ने भनेको यहीँनिर हो। अब मैले यहाँ के गर्न सक्छु भने मैले एउटा चाहिँ सेकेन्डरी बिम दिन सक्छु ल्यान्डिङ उसको लागि। सेकेन्डरी बिम यो लेभलमा आएर मैले यहाँबाट दिए पनि हुन्छ अथवा तपाईहरुले यहाँनिरबाट यो जोइन्टलाई सिलेक्ट गरेर दिए पनि हुन्छ। यसरी मैले एउटा ल्यान्डिङ बिम दिएँ। अल स्टोरी भइरहेको छ त्यही भएर मैले यसलाई ओन स्टोरी बनाएँ। पहिला प्रोजेक्टमा जाउँ, सेकेन्डरी बिम छ यहाँबाट मैले यसरी एउटा सेकेन्डरी बिम यहाँ दिएँ। हजुरहरूले यहाँनिर पनि हेर्न सक्नुहुन्छ सेकेन्डरी बिम क्रिएट भएको छ रेफरेन्स प्लेनमा आएर। अब हाम्रो ल्यान्डिङ स्ल्याब भनेको प्लानमा हेरौँ कतातिर छ, वाइतिर छ, कति डिस्टेन्समा छ हेरौँ। यहाँ DI सेन्टरबाट पिलरको सेन्टरबाट ल्यान्डिङ स्ल्याबसम्म पुग्दा हाम्रो 3 फिट 9 इन्च आइरहेको छ, 3 फिट 9 इन्च भनिसकेपछि मैले अब फेरि ड्र अब्जेक्टमा जान्छु। ड्र जोइन्ट अब्जेक्टमा गएर मैले के गर्छु त हाम्रो वाइ डाइरेक्सनतिर 3 फिट 9 इन्च 3 फिट 9 इन्च भनेपछि 45 इन्चेस मैले हाने। यहाँ प्लस राख्यो भने पोजिटिभ वाइमा जान्छ, माइनस राख्यो भने नेगेटिभ वाइमा आउँछ। हामीले अगाडिको भिडियोमा हेरिसकेका थियौँ। यदि यो चिजहरूको बारेमा तपाईहरुलाई सिक्नु छ भने प्लिज मेरो अगाडिको भिडियो हेर्नु होला जसमा हामीले 3D मोडल कसरी बनाउने भनेर सिकेका थियौँ। त्यसको डेस्क्रिप्सनमा पनि मैले लिंक दिएको छु र हजुरहरुले यहाँ माथि पपअप भइरहेको आई बटनमा क्लिक गरेर पनि त्यसलाई हेर्न सक्नुहुन्छ। अब यति डिस्टेन्समा हामीलाई स्ल्याब क्रिएट गर्नु छ त्यही भएर मैले यो पोइन्ट यो जोइन्ट र यो जोइन्टमा यसरी क्लिक गरेँ। गरिसकेपछि
3D मा हेरौँ यहाँनिर यो दुईटा पोइन्टहरु क्रिएट भइसकेको छ। अब मैले यहाँनिर स्ल्याब दिन्छु। अब हामीले पहिला के गरेका थियौं भने स्ल्याब दुईटा डिफाइन गरेका थियौं। एउटा स्टेयर स्ल्याब भनेर एउटा नर्मल स्ल्याब। मैले अहिले स्टेयर स्ल्याब लिएँ, यसमा क्लिक गरे, यसो राखेँ। अब यहाँनिर देख्न सकिन्छ यसले एउटा स्ल्याब यहाँ क्रिएट गरिसकेको छ। अब फेरि मलाई यो ग्राउन्ड लेभलबाट स्ल्याबसम्म आइपुग्दाखेरि यो बीचको पोइन्ट, बीचमा जुन यो वेस्ट स्ल्याब आएर बस्छ, यो जोइन्ट पत्ता लगाउनु पर्ने हुन्छ। त्यो भनेको यो दुईटा जोइन्टको बीचको मिड पोइन्ट मलाई पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि के गर्न सकिन्छ भने नल लाइनको हेल्प लिन सकिन्छ। यहाँनिर गएर मैले नन लाइनलाई मैले क्लिक गरेँ अनि यहाँनिर एउटा नन लाइन मैले क्रिएट गरेँ। यसरी यति भइसकेपछि अब मैले यो नन लाइनलाई दुईटामा डिभाइड गर्छु। जस्तै मैले अघि बीमलाई गरे जस्तै यसलाई सेलेक्ट गरेँ, एडिटमा जाउँ, एडिट फ्रेममा जाउँ, डिभाइड फ्रेममा जाउँ, 2 नै छ, हामीले दुईटा भागमा डिभाइड गर्नु परेको, एप्लाई गरेँ। अब यहाँ बीचमा जोइन्ट क्रिएट भएको छ। यहाँ 3D मा पनि हेर्न सकिन्छ बीचमा जोइन्ट क्रिएट भइसकेको छ। ओके, अब हाम्रो लगभग हाम्रो जोइन्टहरु क्रिएट गर्ने काम भइसकेको छ। ल्यान्डिङ स्ल्याब पनि हामीले बनाइसक्यौं। अब हामीले यहाँनिर आएर काम गर्न पनि सक्छौं। यहाँनिर क्लियरली देखिन्छ यो जोइन्ट बेसको जोइन्ट अनि यो ल्यान्डिङ स्ल्याबको जोइन्ट, यो अर्को सेन्ट्रल पोइन्ट ल्यान्डिङ स्ल्याबको सेन्ट्रल पोइन्टको जोइन्ट, यो फेरि स्टेयरकेस स्टार्ट हुने बेसको पोइन्ट जोइन्ट। यो जोइन्टहरु युज गरेर गर्न पनि सकियो स्ल्याब क्रिएट गर्न पनि, अथवा हामीले यो प्लेनमा स्वाइप गरेर तलमाथि गरेर पनि हामीले क्रिएट गर्न सकियो। तपाईहरुलाई जसरी सजिलो लाग्छ त्यसरी गर्नु होला। म अहिले दुईटै तरिकाले गरेर देखाइदिन्छु यहाँ। अब अहिलेसम्म हामीले यो दुईटा यो ड्र रेक्टेंगुलर फ्लोर वाल प्लान भन्ने यो स्ल्याबको अप्सन र क्विक ड्र फ्लोर भन्ने यो अप्सन मात्र चलाइराखेका थियौं। अब हामीले यो स्टेयर केस डिजाइन गर्दाखेरि हामी यो थर्ड ड्र फ्लोर प्लान भन्ने छ, यो ट्रायंगुलर भन्दा माथिको, सरी रेक्टेंगुलर भन्दा माथिको, यसलाई सिलेक्ट गर्छु मैले। अब मैले के गर्छु भने मेरो स्टेयर केस जहाँबाट स्टार्ट हुन्छ त्यो जोइन्टमा मैले क्लिक गरेँ हो। त्यसपछि जहाँनिर आएर ल्यान्डिङ स्ल्याबमा बस्छ त्यहाँ आएर क्लिक गरेँ। त्यसपछि मिड पोइन्ट जहाँनिर छ त्यहाँ आएर क्लिक गरेँ। त्यसपछि जहाँ गएर फेरि तल फर्केको म बेस लेभलमा यहाँ आएर क्लिक गरेँ र मैले जहाँबाट स्टार्ट गरेको थिएँ त्यही जोइन्टमा गएर मैले क्लिक गरेँ। ल देख्न सक्नुहुन्छ यहाँ 3D मा यसरी वेस्ट स्ल्याब क्रिएट भएको छ। अर्कोपट्टि पनि मानौँ माथि पनि यहाँनिरबाट मैले सेकेन्ड फ्लाइट स्टार्ट हुन्छ भने मैले यो जोइन्टमा क्लिक गर्छु, सेन्टर माथि गएर मतलब जुन सेकेन्डरी बीम छ त्यसको सेन्टर पोइन्टमा मैले क्लिक गरेँ अनि यहाँनिर क्लिक गरेँ अनि फेरि यो एन्डमा आएर क्लिक गरेँ र फेरि जहाँबाट स्टार्ट भएको थियो त्यहीँ गएर क्लिक गरेँ। यति गरिसकेपछि हामीले दुईटा वेस्ट स्ल्याब हामीले क्रिएट गरिसकेका छौँ। तपाईहरुले 3D मा देख्न सक्नुहुन्छ। यही चीज मैले यसरी गर्दिन भन्नुहुन्छ भने पनि यहाँनिर आएर यसमा चाहिँ यो स्वाइप गरिराख्नु पर्ने हुन्छ। मानौँ मैले बेसबाट सुरु गर्छु, यो जोइन्टबाट सुरु गरेँ, मैले क्लिक गरेँ, त्यसपछि अर्को जोइन्टमा गएँ। अब यति भइसकेपछि म यहाँनिरबाट मुभ अप इन लिस्टबाट यसमा क्लिक गरेँ भने म कहाँ पुगेँ, अब रेफरेन्स प्लेन 1 अथवा ल्यान्डिङ लेभल। त्यसपछि यहाँनिर क्लिक गरेँ, यो डाइरेक्सन चाहिँ एउटै डाइरेक्सन मिलाउनु होला। अब त्यसपछि फेरि यो तल जानु पर्यो म भनिसकेपछि यसलाई डाउन क्लिक गरेँ र जहाँबाट स्टार्ट भएको थियो त्यहाँ ल्याएर क्लिक गर्ने। यतापट्टि हेर्नुहोस् स्ल्याब क्रिएट भएको छ। त्यस्तै अब अर्को भनेको बेसबाट हामी ल्यान्डिङ स्ल्याबसम्म त पुगिसक्यौँ। अब ल्यान्डिङ स्ल्याबबाट हामी फेरि फर्स्ट फ्लोरमा जानुपर्ने हुन्छ। यो ल्यान्डिङ स्ल्याब लेभल भयो। मैले यहाँनिर क्लिक गरेँ यो जोइन्टमा, नेक्स्ट जोइन्टमा क्लिक गरेँ। अब जाने भनेको हामी कहाँ जेड इक्वल टु 10 फिटमा भनेको ग्राउन्ड फ्लोर स्ल्याबमा। मैले यो जोइन्टमा गएर क्लिक गरेँ, यो जोइन्टमा गएर क्लिक गरेँ, फेरि म तल झर्छु र जहाँबाट स्टार्ट गरेको थिएँ त्यहाँ क्लिक गरिदिन्छु। यतापट्टि हेर्न सक्नुहुन्छ यसरी वेस्ट स्ल्याब क्रिएट भइसकेको छ। अब एउटा प्लेसमा हामीले गरिसकेपछि ठाउँ गरिराख्नु पर्दैन। अब यो स्ल्याबलाई नै मैले सिलेक्ट गर्छु, यो बीमलाई पनि सिलेक्ट गर्छु, यो ल्यान्डिङ स्ल्याब वेस्ट स्ल्याब, यो वेस्ट स्ल्याबलाई नै क्रिएट गर्छु र हाम्रो रेप्लिकेट अप्सन कन्ट्रोल आर गरेर म स्टोरी
यो ग्राउन्ड फ्लोरसम्म हामीले बनायौँ, स्टोरी 1 एप्लाई गऱ्यो भने अटोमेटिकली यहाँनिर देख्न सकिन्छ यो यहाँ गइसकेको छ। अब हाम्रो सेक्सनमा हेऱ्यौँ भने हामीले यहाँबाट यो पोइन्टसम्मको हामीले बनाइसक्यौँ, 3D मा हेर्न सकिन्छ। अब सो अल गरिदिएँ मैले। ल यति भइसकेपछि अब हजुरहरूले यहाँनिर जानुहोस्, राइट क्लिक गर्नुहोस्, सो अल अब्जेक्ट गरिदिइसकेपछि हामीले यहाँ हेर्न सक्छौँ सबै स्ल्याब सबै बिल्डिङ 3D मोडल हामीले हेर्न सक्छौँ। यसलाई रोटेट गरेर हेरौँ, हाम्रो स्ल्याब स्टेयरकेस यसरी क्रिएट भइसकेको छ। यदि यो लेभलबाट यहाँसम्म पनि जानु पर्यो भने यो सेक्सन अनुसार चाहिँ यहाँबाट यहाँसम्म पनि हाफ स्टेयरकेस गइरहेको छ। त्यही भएर यति पार्टलाई मात्र अल स्टोरी भएछ। यसले रोटेट गर्न मिल्छ, यो रोटेट 3D भ्यूले। यसले रोटेट गर्नुहोस्। अब हामीले हेर्न सक्छौँ यहाँनिर यो सेकेन्ड फ्लोर स्ल्याबबाट पनि हाफ स्टेयरकेस यहाँ गइरहेको छ। यदि यो नर्मली त गरिँदैन, यदि यहाँ माथि चाहिँ स्टेयर कभर आइरहेको भयो पुरै फ्लोरको गरिन्थ्यो, तर यसले चाहिँ यो सेक्सन अनुसार चाहिँ यहाँनिरसम्म सेक्सन अनुसार म बनाइदिन्छु। अब यहाँनिर पनि हामीलाई यो हाफ पोर्सनसम्म यदि यहाँ ल्यान्डिङ स्ल्याब र वेस्ट स्ल्याब चाहियो भने यसलाई सिलेक्ट गर्नुहोस्, यो ल्यान्डिङ स्ल्याब सिलेक्ट गर्नुहोस्। त्यस्तै आएर मैले यहाँनिर गएर के गर्छु भने यहाँनिर आएर यो बिम पनि सेलेक्ट गर्छु, कन्ट्रोल आर गरेर मैले स्टोरी 2 गर्छु, एप्लाई गरेँ। हेर्न सक्नुहुन्छ 3D मा रोटेट गरेर हेरौँ यसलाई। एक्सट्रुड गरेर नि हेर्न सकियो। यसरी हाम्रो स्टेयरकेस डगलेग्ड स्टेयरकेस मोडल भइसकेको छ। तपाईहरुले 3D भ्यूमा पनि यसरी हेर्न सक्नुहुन्छ। अनि फेरि म यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईहरुले हाम्रो जोइन्टहरु यो चाहिँ फिक्स्ड भएको छ भने यो भइसकेको छैन। बेसमा जानुस्, प्लानमा जानुस्, बेसमा जानुस्, एप्लाई गर्नुस्। सबैले यो दुईटालाई सिलेक्ट गर्नुस् किनकि यो जोइन्टलाई हामीले फिक्स्ड रेस्ट्रेन्ट दिनुपर्ने हुन्छ। जोइन्टमा जानुस्, रेस्ट्रेन्टमा जानुस् र फिक्स्ड जोइन्ट गरिदिनुस्, एप्लाई गरिदिनुस्। ओके भयो। अब 3D मा हेर्न सकिन्छ। यो जोइन्टहरु पनि यस्तो रेक्टेंगुलर आउँछ, फिक्स्ड जोइन्ट भइसकेको छ। यसरी हामीले कुनै पनि बिल्डिङमा 3D स्टेयरकेस चाहिँ हामीले डगलेग्ड स्टेयरकेस हामीले मोडल गर्न सक्छौं। हस् त भिडियोमा यति नै। यदि मेरो भिडियो इन्फर्मेटिभ लाग्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। त्यस्तै मेरो भिडियोलाई लाइक र शेयर गरिदिनु होला, कमेन्टहरु पनि गरिदिनु होला। हस् त सी यू इन नेक्स्ट भिडियो।